Hi everyone, welcome back to my new vlog. This is Nepaliflag. I hope you are all doing well and Ramri doing well. Today I am going to talk about Nepal. I am going to talk about Nepal. त्यही भएर तपाईहरु पनि कुवेतबाट हेर्नुहुँदैछ भने नेपालको झण्डा लगाएर यस्तो खालको टी-शर्ट लगाएर हिन्नु होला कि तपाईहरुले पनि एकदम हाम्रो नेपाललाई प्रतिनिधित्व गर्दै देशभरि विश्वभरि नै हाम्रो नेपालको झण्डा चिनाउनुहोस् त्यो भन्न चाहन्छु हैन अनि के हो त अनि अब अरु देशको त सबले चिन्छन् नि त धेरैले अनि हाम्रो नेपालको सायद कमीले चिन्छन् अनि म चाहिँ प्राय जाइँ हिँड्दा नि बाहिर हिँड्दा यही टी-शर्ट लगाएर हिन्छु के किनकि देखाउनु पर्यो नि त हाम्रो नेपालको झण्डा हाम्रो पहिचान हो नि त हैन नेपालको झण्डा भनेको हाम्रो रुममा चाहिँ हैन जति बस्छम सबै जनालाई मैले बाहिर हिँदा चाहिँ रातो झण्डा नेपालको टी-शर्ट लगाएर हिँ नै भनेर भनेको छु किनकि सबै जनासँग छ हैन अनि त्यही भएर सबै जनाले हामी कुवेतमा हुने जतिहरुले चाहिँ नेपालको रातो चन्द्र सूर्य झण्डा लगाएर हिँड्छौ के किनकि हाम्रो झण्डा चिनाउनु पर्यो नि त हैन भेषको माध्यमबाट भए पनि सोच्छन् कति जनाले यो नेपालको झण्डा हो भन्छन् हो यो नेपालको झण्डा हो हाम्रो चन्द्र झण्डा हो रातो र चन्द्र सूर्य छ भन्दै प्राय मैले चाहिँ प्राय कसरी सोध्यो भन्दा मैले त यति धेरै भन्दै हाल्छु के पुटुटुटु भन्दिन्छु म त त्यही हो लास्ट होइन नेपालको माया चाहिँ कब हुन्छ नि जब नेपाल छोडेर विदेशी हिँड्छ नि तब चाहिँ नेपालको माया चाहिँ धेरै लाग्छ क्या नेपालमा हुँदा त्यति साह्रो मतलबै हुँदैन क्या कि घर जस्तै रहेछ क्या नेपाल पनि होइन अब घरमा हुँदाखेरि खासै घरको महत्त्व हुँदैन तर जब घरबाट छोडेर अर्को ठाउँ जाइन्छ नि ओए घरको महत्त्व त्यति बेला थाहा हुन्छ क्या कति बेला घर जाउँ के जाउँ भने लास खटपडी चल्छ नि त्यस्तै रहेछ क्या जब नेपाल हुन्छ त्यति साह्रो नेपालको बारेमा मतलब हुँदैन क्या जब म कुवेत आएँ नि होइन अनि थाहा भयो क्या मलाई नेपालको माया के हो नेपाल भनेको के हो भनेर अनि चाहिँ लाइक त्यही भएर मलाई चाहिँ एकदम अहिले नेपालको माया चाहिँ लास्ट लाग्दो रहेछ क्या जब देश छोडेर यो अर्काको देश आइसकेपछि चाहिँ अनि त्यही भएर आफ्नो देश हुने क्या हो भनेर थाहा हुँदो रहेछ अब चाहिँ म सब्जी किन्न लागेँ है त अहिले कुरा गर्छु सब्जीहरू निकालिसक्छु अनि त्यो सपिङ पनि गरिसक्यो सब्जीहरूले यत्रो बोकिरहेको छ होइन हातमा पावर हेर्नु न पुरा जिमसिम गर्नु पर्दैन नि मेरो त्यो चाहिँ डेन्जर पावर छ नि त अनि कत्रै पावर छ चार्ज गरेर आयो पहिला होइन लिफ्टमा चढ्दा कस्तो हुन्छ भनेर क्या म इन्डिया गएको थिएँ क्या एकचोटि अनि इन्डिया गएर पुरा लिफ्टमा चढ्दै तलमाथि गर्दै बस्थ्यौँ क्या कस्तो नि हुन्छ भनेर तर अहिले त यहाँ केही हुँदैन क्या नदी मात्रै रहेछ आज चाहिँ तपाईँहरूलाई म मेरो रुम देखाउँछु ल रुम कस्तो छ भनेर सट्टसँगले हाम्रो रुम देखाउँछु होइन हामी चाहिँ कुवेतमा कसरी बस्छौँ त कुवेत आएर विदेश आएर हामी नेपालीहरू कसरी बस्छौँ त भनेर म तपाईँहरूलाई देखाउँछु है त कसरी छ ल हेर्नु है त यस्तो हुन्छ हाम्रो रुम चाहिँ होइन सट्टसँगले यो चाहिँ मोबाइलको लागि अब हुन्छ नि भिडियो हेर्दै बस्नको लागि हुन्छ त भित्तामा बस्यो भने चट्टा यहाँ मोबाइल राख्नु डाकेर मस्त मोबाइल हेर्नको लागि यो स्टेन राखेको छु अनि यो चाहिँ मेरो बेड होइन यसरी मिलाएको हुन्छु अनि यो चाहिँ मेरो गिटार छ यो चाहिँ मेरो सबसेभन्दा प्यारो मेरो फेभरेट गिटार हो अनि विदेशीहरूको रुममा चाहिँ होइन लकेज चाहिँ हुनै पर्छ क्या अनि त्यहाँ माथि चढाइ देखाउँछु ल अझै तपाईँहरूलाई म खास मेरो चाहिँ बेड हो यस्तो छ मैले यस्तै राखेको छु अनि सट्टसँगले यहाँ चाहिँ उहाँ र उहाँको फोटो छ यहाँ हाम्रो फोटो छ यहाँ चाहिँ माला घडी अनि यहाँ चाहिँ यस्तो चाहिँ मेरोमा भगवान् पनि छ कति क्युट भगवान् हुन्छ होइन गणेश भगवान् हुनुहुन्छ अनि उहाँ भगवान्को केही पनि नाम बिर्सेँ क्या अनि हामी शङ्ख पनि छ है अनि नेपालको झन्डा है नेपाललाई चाहिँ यसरी प्रतिनिधित्व गर्नुपर्छ क्या नेपाललाई यति धेरै मान्छ रुममा अनि बुद्ध भगवान् पनि हुन्छ गणेश भगवान् हुनुहुन्छ सँगै हुनुहुन्छ अनि यो चाहिँ मेरो उयो क्या यहाँनिर सट्ट यो लाइन जोड्यो भने चाहिँ पानी तलबाट सर चलिरहन्छ यहाँ चाहिँ थाहा छ होला तपाईँहरूले पनि होइन मजाले चल्छ क्या सरर चल्छ होइन यहाँबाट चाहिँ पानी चल्छ अनि यहाँ चाहिँ त्यही हो अनि यो अस्ति मेरो साथीलाई उहाँको गर्लफ्रेन्डले दिनुभएको गिफ्ट हो अझै फुल हो राखिरहनु भएको छ ओइलाउनु दिनुपर्छ भनेर राखिरहेको छ अनि उसको यो चाहिँ हो मैले राखिरहेको छु यहाँनिर मेरो ठाउँमा छ अनि लाइक यो चाहिँ फुलहरू भएन अनि त्यहाँ मेरो सानो क्युट डल पनि छ त्यहाँनिर होइन त्यो चाहिँ मेरो सानो दुइटा डलहरू भन्छ क्युट क्युट होइन यो चाहिँ मलाई एकजना दिदीले दिनुभएको थियो त दिदी अन्त हुनुहुन्न यो मलाई दिदीले दिनुभएको थियो अनि म ग्लुकोज पानी खान्छु कहिले काहीँ ग्लुकोज खानु पर्ने हुन्छ अनि यो चाहिँ ग्यास्ट्रिकको लागि दबाई बनाएर राखेको छु कहिले काहीँ खानको लागि अनि यो एरोभेराको जुस हो होइन एरोभेराको जुस हो यो खायो भने पनि छातीहरू पोल्दैन अरे एकदम शीतल हुन्छ अरे भनेर यो खान्छु कहिले काहीँ मेरो छ यो जे यो सनब्लक भइहाल्यो यो चाहिँ यो अनुहारमा के लगाउने के को मेरो साथीको मलाई थाहा छैन यो पनि साथीको हो अनि यहाँ पनि छ तल पनि छ यो एयर स्प्रेहरू यताउता छ यहाँ छ अन्डा सन्डा छ मेरो साथीको अनि यहाँ चाहिँ हाम्रो कोट प्यान्ट छ चट्टसँगले यहाँ चाहिँ कोट प्यान्ट यहाँहरू यस्तो छ हाम्रो रुम छ यहाँ चाहिँ ऐना छ यसो हेर्नलाई नक्कले भएको यस्तो गरेर चाहिँ हेर्नुहुन्छ नि त अनि त्यही छ
यस्तै हो विदेशको रुम चाहिँ होइन, जति जे गरे पनि राम्रो हुँदैन। अब यति सानो रुममा चारजना बस्नु भने चाहिँ चारजनाको सामान यति धेरै हुन्छ, अनि त्यो सामानले गर्दाखेरि पनि खासै राम्रो बनाउनु चाहिँ सकिँदैन। त्यही अब फेरि अब सानोमा बसौँ त भन्यो भने पैसा, ठुलोमा बसौँ भन्यो भने पैसा यस्तो पनि चाहियो, पैसा कमाउन आएको मान्छेहरू फेरि यताउता गरेर पनि त भएन होइन। त्यही हो, यस्तै छ हाम्रो रुम बसिरहेको छ। अरू त्यो सबै हो होइन, यो माथि सुत्नलाई यति गाह्रो हुन्छ नि, यस्तोमा चढेर जानुपर्छ, अनि राति सुह आउँदा पनि ओर्लिनुपर्छ, तलको मान्छेलाई पनि डिस्टर्ब हुन्छ, बेड हल्लिएर यति दुःख छ। तर पनि के होइन, दुःख सुख कटाउनै पर्छ विदेशमा आइसकेपछि, अनि अब जति दुःख भए पनि गर्नैपर्छ त होइन। तपाईँहरूलाई थाहा छ कुवेतमा पनि होइन एकदम धेरै राम्रो रायोको साग पाउँछ नि होइन, अनि यसो तर टेस्ट चाहिँ नेपालको जस्तो हुँदैन, तर पनि पाउँछ क्या यहाँ रायोको साग। अनि त्यसो भन्छ त्यही रायोको साग लिन जाँदैछु, अनि रायोको साग लिन चाहिँ अब यो इन्डियन बकला जानुपर्छ क्या, बकलामा पाउँछ त्यो पनि, कहिले हुन्छ कहिले हुँदैन। लास्टमा गयो भने त यत्रो हुन्छ, कहिले कहिले यत्रो ठुलो ठुलो पातै आउँछ क्या रायोको साग पनि यहाँनिर। त्यही हो आजको दिन चाहिँ होइन, दिनभरि बाहिर हिँड्ने होइन, नेपालको झन्डा टी सर्ट लगाएर क्या दिनभरि आज जति पनि बाहिर हिँड्छु, नेपालको झन्डा टक्क लगाएर हिँड्छु। अनि त्यही यो कस्तो दुब लाग्यो, यो सुरुवाल त प्लुत प्लुत तलै झर्न खोज्छ हो, जति पनि यो ट्र्याक लाग्छ नि त प्लुत प्लुत झर्न खोज्छ हो, कस्तो खालको इजार पसेको छु, त्यही पनि मर्ने गरेर पनि झरेको झरेको गर्छ। त अहिले चाहिँ बेलुका चाहिँ शीतल छ, अघि एकछिन दिउँसो सब्जी लास्टै गरि पढिरहेको थियो, अहिले लास्टै अलिक शीतल छ, जस राम्रो भइरहेको छ। त्यही भएर चाहिँ तिमीलाई देखेर हिमालु हाँसेको, तिम्रो गीत सुनेर कोही पनि नफर्केको। अब हेर्नु कुवेत चाहिँ कति धेरै घर होइन, यत्तिकै छ किरै छ अरे क्या, यति धेरै क्या देश चाहिँ यति सानो छ अरे, घर चाहिँ कति कति हाम्रो पुरै देशभरिको जति घर होला क्या यो कुवेतमा, देश सानो घर धेरै, अनि मतलब देशभन्दा सानोभन्दा जनसङ्ख्या पनि धेरै छ, लाइक यहीँको जनसङ्ख्या होइन तर अरू देशबाट आएर बसेको पपुलेसन चाहिँ एकदम धेरै छ, 15 लाख छैन होइन। यदि तपाईँहरू कुवेतबाट नेपाल जानु भइसकेपछि चाहिँ चट्ट सकाल धनकुडा घुम्न जानु होला, घुम्नको लागि चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ धनकुडामा, एकदम मठ मन्दिरहरू होइन, अनि गुम्बाहरू एकदम राम्रो राम्रो ठाउँ छ, अनि डाँडा पहाड झरना खोला नाला नदी सब एकदम छ क्या हाम्रो धनकुडा जिल्लामा पनि, परै राम्रो छ साँच्ची ढाँटेको होइन। तर हाम्रो धनकुडा चाहिँ त्यति धेरै पर्यटन चाहिँ उयो भएन क्या, किनकि लाइक त्यस्तो प्रचारै गरिदिँदैन क्या कसैले, त्यहीले गर्दाखेरि पनि खप छैन। तर म आयो मै गर्छु क्या, अब साँच्ची होला नेपालको यस्तो सुन्दरमा एउटा जिल्ला धनकुडा पनि पर्छ होला क्या, त्यति राम्रो सुन्दर छ क्या धनकुडा जिल्ला, कुरै छोडिदिने क्या, यस्तो राम्रो होइन, डाँडा काँडा चट्ट सकले खोला नदी, नदी पनि छ खोला पनि छ, झरना छ पाहाडहरू, अनि सायद हिमाल पनि देखिन्छ, अनि मठ मन्दिरहरू यति धेरै हुनुहुन्छ होइन, गुम्बा मठ मन्दिरहरू धेरै हुनुहुन्छ क्या, लाइक तपाईँहरू एकदम जानुपर्ने ठाउँ हो धनकुडा चाहिँ। तर तपाईँहरू धनकुडा चाहिँ अभियसली जानु होला क्या एकचोटि, तपाईँहरू नेपाल जानुभयो भने चाहिँ होइन, धनकुडा जानै पर्ने ठाउँ हो क्या, राम्रो छ क्या। हाम्रो धनकुडा चाहिँ खासै प्रचार हुन सकेको छैन क्या, लाइक त्यति धेरै उयो भएकै छैन क्या, किनकि खै किन मिडियाहरू पनि जाँदैन नि त हाम्रोतिर, खासै मिडियाहरू पनि छैन, तपाईँलाई थाहा छ होला धनकुडा जिल्लामा खासै काण्डाहरू पनि आउँदैन, आयो भने मेरै आउँछ अब। त्यही हो, अनि त्यही भएर चाहिँ खासै कसैले चिनिरहेको छैन क्या, अनि त्यही भएर चाहिँ अब मैले नै मेरो धनकुटालाई चाहिँ म कुवेतबाट गएर चाहिँ धनकुटालाई एकदम पर्फेक्ट बनाउँछु क्या, म भिडियो हालेर मेरो धनकुटाको यस्तो राम्रो राम्रो भिडियो हालेर भए पनि दामी बनाउँछु होइन। मैले चाहिँ रायो पनि लिइसकेको चाहिँ रायो होइन, अनि यो चाहिँ अब रायो लिएँ नि त, यो रायोको साग क्या यस्तो पाउँछ कुवेतमा, यो रायो साग यही चाहिँ सबैभन्दा राम्रो छ नि, यही लान्छु। अनि मैले अर्को के लान्छु भने के लान्छु पाउँदा यो चाहिँ एकदम राम्रो छ क्या होइन, जस यो पनि अलिकति लान्छु मैले, पुरै लान्छु एक खाक। अब चाहिँ मैले सागहरू पनि सब चिजलाई अब गएर रुममा गएर खाना बनाउने काम हो, अनि खानासाना बनाउँछु अनि यताउता गर्छु, अनि त्यस्तो मेरो काम पनि सकिन्छ। अब चाहिँ कामहरू पनि सक्यो टक्कसँगले, सब चिज कामहरू सक्यो, नुहाइधुवाइ पनि गऱ्यो, अनि त खानासाना पनि बनाइसक्यो, रात धेरै भइसक्यो, 10 बजे 11 बनाइसक्यो, दाएर आउनेर भइसकिसक्यो खानाको। अनि मैले चाहिँ के बनाएँ त खाना भनिदिन्छ नि होइन, यो अचार बनाएँ होइन, यो चाहिँ यस्तो अचार बनाएँ, यो अचार हो, अनि त्यो अघि किनेको रायोको साग यसरी भुटेर टक्क राखेको छु, अनि रायोको साग चट्ट भुटिसकेँ, अनि अब भित्रपट्टि खानाहरू पनि बनाइसकेको छु। त्यही हो, अब चाहिँ दाईहरू आउने बित्तिकै खानाहरू खानु पर्ने हुन्छ, अनि थ्याङ्क यू सो मच वाचिङ माई ब्लग, प्लिज किप लभिङ किप सपोर्टिङ, ओके बाई बाई एभ्री वान, डोन्ट फर्गेट टु द सब्सक्राइब, हो सब्सक्राइब चाहिँ गर्नु होला, ओके बाई बाई एभ्री वान।
सबैजना स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, बाई।